यति समय गुज्रिसकेपछि यति लामो मधेस आन्दोलन भयो तपाईहरु यति लामो अड्डी लिइरहँदाखेरि यो यो अहिले चाहिँ यो चेत जानु नै थियो भने आज बल्ल किन जानु पर्थ्यो म स्वागत गरिरहा छु तपाईहरुको निर्णय चुनावमा जान सबैले स्वागत गर्छन् नि तर यो चेत अहिले कसरी आयो अनि यो चेत त त्यसबेला पनि थियो तर के हो भने अकर्मण्यताले गर्दा पार्टी दर्ता हुन सकेको होइन पहिले पार्टी वैशाख 7 गते एकीकरण भयो र त्यस तुरुन्तै पार्टी दर्तामा गएर अगाडि बढेको भए मलाई लाग्छ दोस्रो चरणको निर्वाचन पहिलो चरणमा जान गाह्रो थियो दोस्रो चरणको निर्वाचनमा पार्टी जान सक्थ्यो तपाईहरु आफ्नै आन्तरिक कारण आफ्नै अकर्मण्यताका कारण पनि मुलुकलाई लड्काइरहनु भएको एकदम सही कुरो के भने एउटा आफ्नो कारण अब त्यसलाई सैद्धान्तिक जामा के भने अब बहिष्कार गर्नु बाहेकहरु विकल्पै थिएन त्यसकारणले बहिष्कारको नारा पार्टीले अगाडि सार्यो